विशेष त टेक एक्सन अन योर आइडियाज भन्ने मूल मर्मका साथ म चिन्डो बुक्ससँग ठोकिन पुगेँ। जब चिन्डो बुक्स प्रकाशनसँग जोडिन पुगे, वास्तवमा सुरुका दिनहरूमा म जुन प्रकाशनहरूसँग गएर ठोकेँ त्यहाँबाट मैले धेरै ठुलो सिकाइ र धेरै ठुलो भोगाइ पाएकी थिएँ। जुन सिकाइ र जुन भोगाइले शिक्षा दियो र अन्त्यमा ल्याएर चिन्डो बुक्ससँग जोडिदिएको हो। ती प्रकाशन गर्न नमानेका प्रकाशनहरूलाई मैले यहाँबाट धन्यवाद दिनै पर्छ, जसले मलाई ठुलो शिक्षा दिएछ। जोडिनु र ठोकिनु धेरै फरक कुरा हो। जोडिनु र ठोकिनु धेरै फरक कुरा हुन्छ। चिन्डो बुक्समा जोडिएर यो कृतिको पहिलो जन्म गर्न पाउँदा म आज असाध्यै खुसी छु र चिन्डो बुक्सप्रति धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जुन चिन्डो बुक्सको टिमले एउटा विश्वासको साथ आज यो स्टेज दिएछ, आज तपाईहरुमा आज एउटा पस्किने अवसर दिएछ, उहाँहरुप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो मेरो छोटो डुरीको उडान थियो, मानौ विराटनगरदेखि काठमाडौँसम्मको उडान। उडान हुँदै गर्दा आकाशमा कालो बादलहरूसँग विमान ठोकिन पुग्छ र केही पराकम्पन आउँछन्, तरङ्ग आउँछन्। त्यो स्वाभाविक कुरा हो। ती कालो बादलको झुण्डहरूलाई छिचोलेर उल्टो पाइलाले आज सेफ ल्यान्ड गरेको छ। यस अर्थमा म ज्यादै खुसी छु र आज मैले तपाईहरु सामु जुनको उज्यालो जस्तो एकमुठी उज्यालो छर्न पाउँदा आज मलाई धेरै गर्व महसुस भएको छ। त्यसैगरी संसारमा आमा शब्दलाई सम्बोधन गर्नु भनेको कुनै पनि शब्द म भेट्दिन। आमा संसारको सबैभन्दा प्रिय सम्बोधन र सबैभन्दा प्रिय सम्बन्ध हो, जसको मैलो पछौरीबाट मैले सुकिलो जीवन पाएकी छु। आज म जुन धरातलमा उभिएको छु र आफ्नो कृति पस्किन पाएको छु, उनी आमालाई आज मेरो सम्मुख पाउँदा मलाई धेरै खुसी लागेको छ र म मेरो आमालाई यहीबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अलिकति म कुराको प्रसङ्गलाई मोड्न चाहन्छु। पिलो तपाईहरुलाई थाहा छ होला, प्राय मान्छेको शरीरमा अप्ठ्यारो भागमा आउने घाउ हो। पिलो मानिसको शरीरमा प्राय अप्ठ्यारो भागमा आउने घाउ हो। मानौ मेरो पनि वर्षौंदेखि मन मस्तिष्कमा त्यही अप्ठ्यारो गरी एउटा पिलो आएको थियो, जसलाई मैले सही ठाउँमा उपचार गर्न पाएकी थिइनँ। मानौ त्यो पिलो त्यहीँनेरि पिल्यो, त्यहीँनेरि घाउ भयो र त्यहीँनेरि पिल्लिएर त्यसको ब्लड त्यहीँनेरि जमेको थियो, जसले गर्दा मलाई धेरै दुखाइ महसुस भइरहेको थियो। र त्यो दुख्दै पनि मैले त्यो दुखाइको बीचबाट अब चाहिँ यसलाई उपचार गर्नै पर्छ र उपचार गरेपछि यसलाई सही निकास दिनुपर्छ भन्ने लागेर मैले चाहिँ यो उल्टो पाइला कृतिलाई चाहिँ एउटा पिलोसँग जोडे। यसको अर्थ कविता चाहिँ फोहोरसँग जोडिएको भन्ने नबुझिदिनु होला। त्यो दुखाइलाई आज निचोरेर त्यसको आँखो निकालेर तपाईहरु सामु प्रस्तुत गर्न पाउँदा आज मलाई केही रिलिफ भएको महसुस भएको छ। जसरी एउटा आमालाई आफ्नो गर्भबाट, प्रसव पीडाबाट जसरी आफ्नो सन्तान जन्मिँदा पहिलोचोटि रिलिफ भएको महसुस गर्छिन्, आज मैले त्यही महसुस गर्न पाएको छु। जीवनमा ठूला ठूला कुराहरू खोज्दा जीवनको एउटा अँध्यारो पाटामा साना साना कुराहरू छुट्दा रहेछन्, जहाँसम्म लाग्छ मलाई। ठूलो कुरा लेखेर नसकिने रहेछ। जीवनमा त्यही भोगाइहरूले, तिता मिठा अनुभूतिहरूले जीवनको अँध्यारो पाटो र पर छुटेका कुराहरूलाई शब्दमा बुनेर, विचारसँग साँधेर, कलात्मक अभिव्यक्तिले पखालेर एकमुठी जुन जस्तो उज्यालो तपाईहरुको मझेरीमा छरिदिन मन लाग्यो र त्यसरी उल्टो पाइला जन्मियो। मेरो विचारमा भाषा लेखनको सबैभन्दा उत्कृष्ट र गाह्रो विषय भनेको कविता हो जस्तो लाग्छ। सबैमा त्यो कविताको चेतना हुँदैन, त्यसैले म कवितामाथि बडो चिन्तित हुने गर्छु। जीवनका असंख्य तिता मिठा अनुभव र भोगाइहरूको बिम्बात्मक अभिव्यक्ति नै कविता हो सायद, मेरो बुझाइ। भारी शब्दहरूको थुप्रो मात्र कविता होइन जस्तो लाग्छ मलाई। हाम्रो वर्ग चेतना, हामीले उठाएका सामाजिक इस्युहरूमाथि कविताले न्याय गर्नुपर्छ जस्तो लाग्छ। हामीले लेखेका कविता ती तमाम सामान्य जीवनहरूले बुझ्नुपर्छ जुन वर्गको लागि हामीले कविता लेखिरहेका छौँ। या एकछिन वाह पाउनका लागि वा फेसबुकमा कमेन्ट पाउनका लागि, 200-400 लाइक पाउनका लागि कविता पक्कै पनि लेख्दैन एउटा सर्जकले। उनले एउटा समाजको उत्थानको लागि, समाजमा दबिएका आवाजहरूको लागि र आँखा नभएका आँखाविहीनहरूको लागि, हरेक
शोषित सीमान्तकृत वर्गको निम्ति लेखिन्छ सायद कविता। मैले पनि त्यही सेरोफेरोमा जीवनका अनगिन्ती अनुभूतिहरूलाई मैले आफ्नो उल्टो पाइलामा चाहिँ मैले लेख्ने कोसिस गरेको थिएँ। मैले चाहिँ वर्षौँदेखि त्यो कुराहरूलाई चाहिँ मनमा दबाएर राखिरहेको हुनाले आज मैले यहाँनिर पस्किन पाउँदा त म अत्यन्तै खुसी भएको छु। म यसै मञ्चबाट कार्यक्रमलाई सफल पारिदिनु हुन आउनुहुने सम्पूर्ण आगन्तुक वर्गहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँनिर मैले धेरैको म नाम लिन सक्दिनँ किनभने छोटो समयमा कार्यक्रम सक्नुपर्ने हुँदा मैले सटिकमा जतिलाई सम्झेँ अप्रत्यक्ष रूपमा सम्झेकाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्झिनै पर्ने नामहरू म छुटाउन चाहन्न, जसलाई मैले उल्टो पाइला लेख्दै गर्दाखेरि मैले धेरै मान्छेहरूसँगको सम्पर्कमा गएको थिएँ अनि उहाँहरूबाट सही सल्लाह सुझाव पाएको थिएँ। त्यही सही सल्लाह सुझाव दिनुहुने मेरा अग्रजहरूलाई म यो स्टेजबाट सम्झिन चाहन्छु। अशेष मल्ल उहाँलाई सम्झिन चाहन्छु, राष्ट्रिय कवि माधव घिमिरेज्यूलाई सम्झिन चाहन्छु, डाक्टर विष्णु विभु घिमिरेलाई सम्झिन चाहन्छु, त्यसै गरी डाक्टर टङ्क प्रसाद नेउपाने, डाक्टर खेमराज खनाल, सरुभक्त, अब अहिलेको कुलपति नभनौँ, अब अहिले त उयो नै भएको छ है, पहिलाको पूर्व उपकुलपति भनौँ, जस्तै गरी कुन्ता शर्मा, चेतनाथ धमला, राकेश किराती, जाइका बान्त बराई, तीर्थ निरौला, जसले मलाई फर्स्ट फेजमा चाहिँ मलाई कविता आउनुपर्छ र कविता लेख्नुपर्छ भनेर चाहिँ उहाँले मलाई कविता त लेखि नै रहेथे, तर उहाँले चाहिँ मलाई पछिल्लो समयमा एउटा बुबाको माया जत्तिकै दिएर कविता ल्याउनुपर्छ भनेर चाहिँ उहाँले मलाई धेरै घचघचाउनु भएको थियो। उहाँलाई म यस स्टेजबाट यहीँबाट सम्झिन चाहेँ। त्यसै गरी पुरु लम्साल, दिनेश पौडेल, सरोज लामिछाने, जसले मेरो कविताको पुस्तकमाथि चाहिँ जुन आर्ट कभर गर्नुभएको छ, उहाँलाई म यस स्टेजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई नाट्य क्षेत्रमा एकदम सशक्त गराउनु हुने मेरा गुरुलाई म कहिले पनि बिर्सिन सक्दिनँ। अभिनय, रङ, कला र साहित्य एकअर्काको अभिन्न अङ्ग हुन्छ जस्तो लाग्छ मलाई। ड्रामाको क्षेत्रमा होस् या साहित्यको क्षेत्रमा उहाँले पनि थप मलाई धेरै ऊर्जाहरू दिनुभएको थियो। म किशोर अनुरागज्यूलाई म बिर्सिन चाहन्न, उहाँलाई पनि यस स्टेजबाट म सम्झिन चाहन्छु। त्यसै गरी म भाउजू विमला निरौलालाई पनि सम्झिन चाहेँ, कञ्चन कार्कीलाई पनि सम्झिन चाहेँ र किताबको सुन्दर नाम जुराइदिनु हुने मेरो आत्मीय साथी अहिले उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ सोलुखुम्बुमा हुनुहुन्छ, अनुज खड्कालाई मैले यहीँबाट सम्झिन चाहेँ र चिन्डो बुक्सका सम्पूर्ण टिमलाई मैले नाम नलेखिकन सम्पूर्ण टिमलाई नै एकमुष्ट रूपमा मैले सम्झिन चाहेँ। त्यसै गरी सेटिङमा राम्रो सेटिङ गरिदिएर चाहिँ बुक्सलाई चाहिँ उयो डिजाइन गरिदिनु भएको छ सुरज राईज्यूलाई, म उहाँलाई पनि बिर्सिन चाहन्न र किताबलाई चाहिँ प्रेसबाट बाहिर निकाल्ने पाथिभारा प्रेसले गरेको थियो, पाथिभारा प्रेस आउटलाई नि म सम्झिन चाहन्छु यहाँबाट। र आजको यस कार्यक्रममा पाल्नुहुने पत्रकार वर्गज्यूहरू पनि हुनुहुन्छ होला, सायद मैले यहाँ बोलाएको जतिलाई त देखाएको छैन, तर जो हुनुहुन्छ उहाँलाई पनि म सम्झिन चाहेँ। र यो बिचमा बोल्दै गर्दा कति मान्छेहरूको नाम छुट्न सक्ला, छुटेकोमा चित्त नदुखाइदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई मैले मनबाट धेरै धेरै सम्झिरहेको छु, नाम लिँदा मात्रै सम्झिने भन्ने हुँदैन। र अब यो साहित्यको सहयात्रामा अझै धेरै भेटिन्छन्, धेरै छुट्टिन्छन्। यो अर्थमा मैले सबैलाई यहीँबाट फेरि एकमुष्ट धन्यवाद गर्न चाहेँ र यो कृतिलाई माया गरिदिनुहुन्छ भन्ने मलाई बडो आशा लाग्छ। अब कृति निकालिसकेपछि एउटा सर्जकलाई जुन किसिमको माया हौसला प्रदान हुनुपर्ने हो त्यो पाउँछु भन्ने पक्कै लागेको छ र आगामी कृतिहरूमा अझै मैले राम्रोसँग कलम चलाउन सकौँ तपाईँहरूको माया र आशीर्वादले, म त्यसमा चाहिँ म विश्वस्त छु। र यही बुक्सबाट मैले अब आफ्नो एउटा आमालाई त आफ्नो सन्तान सबै प्रिय लाग्छन्, तर प्रिय लागे पनि मैले त्यहाँबाट एउटा कविता तपाईँहरूमा मैले सुनाउने अनुमति चाहेँ। आमा र निर्भाषित सपनाहरू, कविताको शीर्षक। आमा तिम्रै सपनाभरिको याद, एउटा कलिलो घाम उज्यालो आँखा बोकेर तिम्रै रुक्न आँगनमा टुक्रुक्क बसेको छ। हाई काट्दैछन् मान्छेहरू, अझै आकाश गर्जन छ बेमौसम कालो बादल ओढेर। हो
हो हरेक बिहान तिमी शिथिल शरीरका पूर्जासँगै बिउजन्छौ। सन्तास भूकम्प चेत झैँ आफैसँग आफ्नै मुटु नभए झैँ आफ्नै देश खोसिएर आफैबाट प्रवासी भएको बेला प्रदूषणले माटोमा कुपोषण छ। प्रदूषणले माटोमा कुपोषण छ। तिम्रा आँखाको सपना र विपनाको धुकधुकी यथार्थ कहिले होला? आमा तिमीले पढाएको इतिहासमा तिमी बुद्ध भूमिकी छोरी, तिमी वीर योद्धा र भूमि सन्ततिकी छोरी, बलिदानले बनाएको नेपालकी छोरी। तर लाग्दैछ आमा म भ्रमित बाँचिरहेकी छु। हेर त बुद्ध गिरफ्तार गरिएकी देशकी छोरी भए म। अमर बलिदानी आँसुले सरापेको देशकी छोरी भए म। दहेजले डढेकी, भोकले निलेकी, बलात्कारले डामेकी, सांस्कृतिक भयले आजीवन कामेकी तिम्री छोरी म। निसासिएर मेरो आस्था छटपटिरहेछ देश भएर। छाती चर्किएको बेला जात भात र नाक भएको छ देश। निर्मर्म भूकम्पले ढालेको धरहरा जस्तै सगरमाथाकै छातीमा ढल्दैछ मेरो देश। तिमीले नै जन्माएको सन्तानले तिम्रो कोख र काखलाई भागबण्ड गर्दैछन्। एउटै लाम्टा चुसेकाहरू तिम्रो बाँझो छातीमा साथ लगाउँदैछन्। तिम्रो निर्दोष सपनाहरू तुहाउँदैछन्। इतिहास बेचेर पटु बणिकहरू स्वर्ण सैयामा मुस्कुराएको बेला लाग्दैछ आमा तिमीलाई नै अरूको तमसुकमा औठा